तपाईँ हामी सबैलाई प्रभु येशू ख्रीष्टको नाममा यो बिहानीको समय जय मसीह। विशेष गरी यो बिहानीको समय परमेश्वरले आज हामीलाई दिनुभएको छ। म छोटो प्रार्थना गर्नेछु। महान अनि जिउँदो परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। यो बिहानीको समय तपाईँ परमेश्वरले तपाईँ प्रभुको महिमा गर्नको निम्ति आज हामीलाई यसरी प्रभु आज तपाईँका छोराछोरीहरूलाई विभिन्न ठाउँदेखि भेला गराउनु भएको छ। यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। अनि तपाईँ परमेश्वरकै महिमा अनि तपाईँ परमेश्वरकै राज्यमा आज डोरिनको निम्ति जुन वचनहरू आज हामीलाई तपाईँ परमेश्वरले दिँदै हुनुहुन्छ, यी सबै कुराहरूमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको सबै कुराहरूको निम्ति धन्यवाद दिँदै आशिष माग्दछु नासरत येशू प्रभुको नाममा, आमेन। हुन्छ, विशेष गरी अनि आज पनि हामीले हेर्दै गरेको, विशेष गरी मैले हेर्दै गरेको कुराहरूबाट हामी आशिष पाउनेछौँ। अनि गएका दिनहरूमा हामीले हेर्दै थियौँ है, विशेष गरी हामीले हाम्रो विश्वासको शत्रुता है, हामी जुन विश्वासमा हिँडिरहेका छौँ अनि त्यही विश्वासमाथि हामीलाई शत्रु लाग्यो भने अथवा हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्ने कुराहरू आयो भने हामी के गर्ने अनि त्यसबाट हामी कसरी बच्न सक्छौँ अनि कस्तो कुराहरूमाथि ती कुरा आउन सक्छन् भनेर हामीले हाम्रो विश्वासमाथिको शत्रुताको विभिन्न पोइन्टहरू हेर्दै थियौँ। अनि त्यसैमा आज हामी अर्को पोइन्टहरू पनि हेर्नेछौँ है। हामीले सुरुमा हेरेका थियौँ शङ्का र अविश्वास है, अनि त्यसले हामीलाई कस्तो असर गर्छ अनि हामी त्यसबाट बच्न के गर्न सक्छौँ। अनि दोस्रो हामीले हेरेका थियौँ डर अनि डरको कारणले हामी कस्तो हुन सक्छौँ। अनि तेस्रो कुरा हामीले हेरेका थियौँ हाम्रो सोचाइ, अनि सोचाइले पनि मानिसलाई परमेश्वरको राज्यदेखि कसरी टाढा बनाउन सक्छ अनि हाम्रो विश्वासलाई कसरी कमजोर बनाउन सक्छ भनेर हेरेका थियौँ। अनि र हामी आज अर्को पोइन्टमा जानेछौँ। आज चाहिँ हार्डनेस अफ हार्ट है, हृदयको कठोरता भन्ने विषयमा यो शब्दमा हामी जानेछौँ। अनि यसले चाहिँ हाम्रो विश्वासलाई कसरी कमजोर बनाउँछ अनि हामीलाई के गर्छ अनि हामी यसबाट बच्न कसरी सक्छौँ भन्ने छोटो है म यहाँ तपाईँहरूको बिचमा भन्नेछु। हृदय है, पहिला सुरु हामीले बुझ्नुपर्ने हृदय अनि हृदयको कठोरता। अनि हामीले हृदयलाई भनेर अनि यसभन्दा अगाडिको कुराहरूमा पनि हामीले धेरैचोटि हेऱ्यौँ। अनि हृदय भनेर हामी के बुझ्छौँ है, अनि म धेरै सोध्न थालेँ भने टाइम नपुग्ला, तर म आफै जान्छु है त। जस तपाईँहरूले पनि विचार गर्दै गर्नुहोस्। अनि हृदय भन्नाले तपाईँले के बुझ्नुहुन्छ है, हामीभित्र भएको भावना है, हामीभित्र जति पनि कुराहरू हुन्छन्, हामी कहिले खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ होइन, कहिले उमङ्ग मनाउँछौँ, कहिले एकदमै चिन्तित हुन्छौँ होइन। अनि यी सबै कुराहरूको जड पछाडि अनि हाम्रो सफलता असफलता अनि हाम्रो उत्साह निराशा होइन, खुसी घृणा प्रेम धैर्य धारण गर्ने शक्ति, यी जति जे पनि कुराहरू छन् नि, यी सबै कुरा हाम्रो हृदयसँग सम्बन्धित छन् होइन। अनि हामी बाइबलमा पनि हेऱ्यौँ भने अनि मानिसको हृदय चाहिँ है, परमेश्वरले आज हामीलाई दिनुभएको हृदय चाहिँ ती सबै कुराहरूको निम्ति एउटा मुख्य पाटो है, मुख्य जड हो भनेर हामी बाइबलमा धेरै ठाउँ पाउन सक्छौँ। र त्यो पदहरू म तपाईँहरूलाई पछि दिनेछु। हामी हेर्दैछौँ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा पिक्चर देख्दै हुनुहुन्छ है। यहाँ के छ, एउटा लभ छ अनि लभको छेउमा थोरै तपाईँले एउटा रातो भाग देख्न सक्नुहुन्छ। अनि र यता चाहिँ ढुङ्गाको जस्तै एउटा कठोर होइन, अनि जस तपाईँले पिक्चरबाट क्लियर देख्न सक्नुहुन्छ। एकतिरको भाग एकदमै कठोर छ, एकतिरको भाग एकदमै नरम छ। र यहाँ बाइबल पदले भन्दैछ, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। इजिकियल 36:26। ल अब चाहिँ पल्टौँ।
सबैजनाले इजिकियल 36 को 26 पद तपाईहरुले निकालेर कोही एकजनाले पढिदिन सक्नुहुनेछ। छिट्टो गरिकन है। पाउनुभयो? हुन्छ, यहाँ यसरी लेखिएको छ इजकियल 36 को 26 मा म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। आमेन। है तपाईलाई यहाँ पिक्चरले पनि देखाउँदैछ हैन, परमेश्वरको वचनले भन्दैछ म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। के भन्न खोजेको होला है? हामीसँग भएको परमेश्वरको वचनले त हाम्रो हृदयलाई त एउटा ढुङ्गाको हृदयसँग कम्पेयर गर्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ म तिमीहरूलाई नयाँ हृदय दिनेछु र ढुङ्गाको हृदयको सट्टामा म तिमीहरूलाई मासुको हृदय दिनेछु। तपाईले कसरी विचार गर्न सक्नुहुन्छ? तपाईभित्र भएको हृदय चाहिँ ढुङ्गाको, परमेश्वरको वचनले आज हामीलाई त्यही भन्दैछ हामीभित्र चाहिँ एउटा ढुङ्गाको हृदय छ अरे हैन। परमेश्वरले चाहिँ त्यसलाई परिवर्तन गर्न चाहनुहुन्छ र त्यसको सट्टामा परमेश्वरले चाहिँ मासुको हृदय दिनुहुन्छ। म दिनेछु भन्नुभएको छ। अनि मासुको हृदय चाहिँ कस्तो होला अनि ढुङ्गाको हृदय चाहिँ कस्तो होला त? हामी के बुझ्न सक्छौं? तपाईहरुले के बुझ्नुभयो? आफै कल्पना गर्नुहोस्, आफै सोच्नुहोस् है, अनि आफै विचार गर्नुहोस् परमेश्वरले यो किन भन्नुभयो होला अनि हामीहरुको हृदयलाई परमेश्वरले ढुङ्गाको हृदय किन भन्नुभयो होला? एकदमै विचार गर्नुपर्ने कुरा छ है। अनि परमेश्वरको वचनले भन्दैछ म तिमीहरूलाई नयाँ हृदय दिनेछु भन्नुको मतलब अनि अहिले भएको हृदय चाहिँ हामीसँग कस्तो हृदय छ होला? यद्यपि अहिले त हामी विश्वासी भएर धेरै अगाडि आइसकेका व्यक्तिहरू छौं हैन। अनि हामी भित्र त अहिले परमेश्वरले दिएको मासुको हृदय त हुनु त्यो एकदमै आवश्यक नै हो। अनि अहिलेसम्म पनि हामीमा ढुङ्गाको हृदय छ भने त हामी परिवर्तन भएको हामीले गर्न सक्दैनौं, अनुभव गर्न सक्दैनौं र पनि हैन। अहिले पनि परमेश्वरको वचन हामी अध्ययन गर्दै गर्दा परमेश्वरले तिमीहरूमा भएको ढुङ्गाको हृदयलाई निकालेर चाहिँ म चाहिँ मासुको हृदय दिन्छु भन्नुभएको छ। अनि यो कुराहरू भन्दै गर्दा चाहिँ हामीले सोच्नुपर्ने चाहिँ हामी भित्र भएको ढुङ्गाको हृदय है, जुन कठोर हृदय, जुन चाहिँ सानातिना कुराहरूले फुट्दैन, जुनलाई चाहिँ सानातिना कुराहरूले असर गर्दैन, त्यसलाई फुटाउनको निम्ति ठुलै बल प्रयोग गर्नुपर्ने हुन्छ, ठुलै शक्ति प्रयोग गर्नुपर्ने हुन्छ हैन। उसलाई साना बाधा अर्चनहरूले रोक्दैन अथवा हैन। त्यस्तो एकदमै कठोर टाइपको हृदयलाई परमेश्वरले मासुको हृदय दिन्छु भन्नुभएको छ, जुन चाहिँ एकदमै हैन दयालु, कोमल हैन। हेर्दैमा तपाईहरुले विचार गर्न सक्नुहुन्छ। अनि हामी भित्र भएको हृदय अहिले कस्तो छ? अहिलेको समयमा हामीले हाम्रो हृदयलाई जाँच्नुपर्ने एकदमै आवश्यक छ। हृदय भन्नाले हामी के बुझ्छौं? मैले अघि तपाईहरुलाई भनिहालेँ है, परमेश्वरको वचनले पनि भन्दछ। अनि हृदय भन्नाले हामीले के बुझ्छौं? अनि सबै कुराको केन्द्रबिन्दु मैले चाहिँ यसरी लेखेको छु, सबै कुराहरूको केन्द्रबिन्दु भन्नुको मतलब त्यसको जड अथवा जरा हाम्रो भावना है। हाम्रो भावनासँग जोडिएका सबै कुराहरू मैले अघि नै भने, डर, त्रास, प्रेम, घृणा हैन, लोभ अनि यी जति पनि कुराहरू छन् नि, निराशा, उत्साहित, अब कहिलेकाहीँ कुनै कुराहरू पाउँदा एकदमै उत्साहित हुन्छौं, खुसी हुन्छौं, कहिलेकाहीँ केही कुराहरू बिग्रियो भने दुखी हुन्छौं, अनि भेटिँदा हैन एकदमै त्यसको भावना नै छुट्टै हुन्छ। हामी छुटिँदा अनि त्यसको भावना फेरि छुट्टै हुन्छ। कहिले हामी खुसी, कहिले हामी दुखी हैन, कहिले एकदमै उत्साहित, कहिले एकदमै निराशा, कहिले अनि एकदमै प्रेमिलो, कहिलेकाहीँ घृणा गर्ने, त्यो सबै कुराहरू जति पनि हुन्छन् हाम्रो भावनासँग जोडिएका कुराहरू, त्यो चाहिँ हाम्रो हृदयसँग पनि जोडिएका छन्। अनि हाम्रो ती सबै भित्रबाट नै आउने भएको कारणले परमेश्वरको वचनले पनि भन्दछ हैन, अनि तिमीहरूको हृदयमा जे कुरा छ त्यही नै बाहिर आउने हो
है। त्यही भएर सबै कुराहरूको जड हो यो हृदय भनेको चाहिँ सबै कुराहरूको केन्द्रबिन्दु हो, सबै कुराको जरा हो। अनि यसलाई तपाईँले दृढता, सङ्कल्प, साहस, सफलता, असफलता, शान्ति, निराश है यी सबै कुराहरूसँग तपाईँले जोड्न सक्नुहुन्छ। अनि बाइबलले हृदयलाई मानव व्यक्तित्वको केन्द्र मानेको छ, जहाँ हरेक प्रत्येक प्रकारका भावनाहरूको कुरा गरिएको छ। तपाईँले एउटा पद लुका हेर्न सक्नुहुन्छ। लुका 6:43 देखि 45सम्म हेरियो भने चाहिँ हामी यो पनि हेर्ने छैनौँ, विशेष गरी तपाईँहरूले पछि हेर्न सक्नुहुनेछ। र बाइबलले मानिसको हृदयको है हृदयलाई चाहिँ मानव व्यक्तित्वको केन्द्र मानेको छ, जहाँ हरेक प्रकारका भावनाहरूको कुरा गरिएको हुन्छ है। यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने त्यहाँ निराशा हुने, अनि मान्छेको हृदय, अनि जति पनि कुराहरू छन्, अनि त्यहाँ भोक लाग्ने, निद्रा लाग्ने, अन्य कुराहरू पनि छन्, ती सबै हृदयसँग जोडिएको भएको कारणले गर्दा चाहिँ बाइबलले यो कुराहरू देखाउँछ। तपाईँले पछि पढ्न सक्नुहुनेछ। र यो त भयो हृदयको कुरा। अब कठोरताको कुरा हामी कसरी बुझ्न सक्छौँ त? कठोर भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ? हामीले अगाडि त्यहाँ माथि चित्रमा पनि हेर्न सक्छौँ, अनि थेममा राखिएको यो बाइबल भर्समा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिन्छु भन्नुभएको छ। अनि कठोर भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ है? ढुङ्गा एकदमै कठोर वस्तु है, जसलाई हामी नर्मली हामीले केही पनि गर्न सक्दैनौँ, तर त्यसलाई जे पनि गराउनु छ, कुनै सेपमा ल्याउनु छ, टुक्राउनु पर्ने छ, त्यसको जे पनि काम गर्नुपर्ने छ, हामीले त्यो एकदमै कठोर भएको कारणले हाम्रो फाइदाको लागि, एउटा बलियो केही संरचनाहरू बनाउनको लागि होइन, वालहरू लाउनको लागि हामीले त्यसलाई प्रयोग गर्छौँ, किनकि त्यो चाहिँ एकदमै आफैमा चाहिँ एकदमै के छ, बलियो र शक्तिशाली छ है। त्यसलाई चाहिँ नर्मली अरू बाहिरी प्रभावले धेरै असर नगर्ने भएको कारणले, त्यो चाहिँ आफैमा एकदमै कठोर भएको कारणले चाहिँ परमेश्वरले हाम्रो मानिसको हृदयलाई चाहिँ ढुङ्गासँग कम्पेयर गर्नुभएको छ, अनि जुन चाहिँ एकदमै कठोर हुन्छ है। कठोरता भन्नाले के बुझ्नुहुन्छ? अनि त्यही नै छ। कठोर भन्नाले कुनै पनि कुराको प्रतिरोध क्षमता एकदमै बढी भएको है। कुनै पनि कुराको प्रतिरोध क्षमता एकदमै बढी भएको हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। अनि तपाईँहरूले अझै आफ्नो तरिकाले पनि यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ, केलाएर हेर्न सक्नुहुन्छ है। अनि हटी, अनि एकदमै छली, अनि दह्रो भन्ने कुराहरू पनि हुन्छ। अनि कडा है, अनि निर्दय, यस्तो कुराहरू। अनि कठोर मैले अघि भनिसकेँ। यी कुराहरू भन्नाले चाहिँ हामीले कठोर भन्नाले हामीले यी कुराहरू बुझ्न सक्छौँ है। कडा, निर्दय होइन, प्रतिरोध क्षमता बढी भएको, हटी भएको, मानिसको हृदयसँग कुरा गर्दा चाहिँ, मानिसको हृदयलाई चाहिँ कम्पेयर गर्दा चाहिँ हटी हुन्छ, छली हुन्छ। त्यसलाई नै हामीले हार्डनेस अफ हार्ट अथवा हृदयको कठोरता भन्न सक्छौँ है। अनि हामी अर्को कुरा, कठोरता भन्नाले कुनै पनि कुराको प्रतिरोध क्षमता बढी वा कडा भन्ने बुझ्न सकिन्छ, मैले अघि भने। अनि हृदयको कठोरता भन्नाले चाहिँ फेरि हामी चिसोपना है, असंवेदनशील, निर्दय, असहज, अटल जस्ता एक प्रकारको यो चाहिँ यी सबै कुराहरू छन्। यसमा तपाईँले अरू पनि थप्न सक्नुहुन्छ। यो चाहिँ एक प्रकारको रोग जस्तै हो है। हृदयको कठोरता भन्नाले मैले अघि भने, तर हृदयको कठोरता चाहिँ के हो त भन्दा चिसोपना। हामीमा अहिले कतिजनामा यो छ, नभएको कोही पनि छैन होला है। चिसोपना, हामी कोही न कोही व्यक्तिसँग हाम्रो सम्बन्धमा एउटा चिसोपना चाहिँ बनि नै रहेको हुन्छ है। तर परमेश्वरले यो चाहनुहुन्थ्यो, तर हाम्रो जीवनमा चाहिँ हामी धेरैजना व्यक्तिहरूसँग सम्बन्धहरू गर्दै गर्दा, धेरैजना व्यक्तिहरूको बिचमा कामहरू गर्दै गर्दा होइन, यी सेवागाईहरू गर्दै गर्दा कतै न कतै कोही न कोही मानिससँग हाम्रो चिसोपना बसि नै राखेको हुन्छ है। तर परमेश्वरको वचनले हामीले हिजोको दिनमा पनि सुन्दै थियौँ, हामीले क्षमा दिनुपर्ने कुराहरू थिए। अनि हामीले क्षमा दिने, लिने,
होइन गर्नुपर्ने थियो अनि हाम्रा सम्बन्धहरूलाई चाहिँ मासुको हृदयको जस्तो बनाउनु पर्ने थियो। तर हृदयको कठोरताले चाहिँ कठोरताभित्र पनि चिसोपनाले गर्दा चाहिँ हाम्रो विश्वासलाई चाहिँ है हाम्रो विश्वास जो हामीले परमेश्वरप्रति गरेका छौँ त्यो हाम्रो विश्वासलाई चाहिँ घटाउने काम चाहिँ हाम्रो यो चिसोपनाले है एकदमै गर्ने गर्दछ। अनि हाम्रो हृदयमा यो चिसोपना छ भने चाहिँ हामीले परमेश्वरप्रति गर्दै गरेको विश्वासलाई चाहिँ एकदमै कमजोर बनाउँछ है। उहाँमाथि गरेको भरोसालाई चाहिँ चिसोपनाले चाहिँ एकदमै कमजोर बनाउने भएको कारणले गर्दा हाम्रो हृदयबाट यी चिसोपनाका कुराहरूलाई चाहिँ हामीले आजैदेखि त्याग्नु चाहिँ आवश्यक छ है। कहीँ कति अझै पनि हाम्रो हृदयभित्र कति कुराहरूका चिसोपना छन् भने चाहिँ हामीले त्यहाँ मिलाप गर्नुपर्दछ, किनकि है हाम्रो विश्वासको जड नै त्यही नै हो, मिलाप है। परमेश्वरले आज हामीलाई मिलापमा ल्याउनु भएको हो उहाँसँग, अनि त्यही भएर हाम्रो हृदयभित्र पनि छन् भने त्यस्ता चिसोपनाका कुराहरू छन् भने चाहिँ हामीले त्याग्नु एकदमै आवश्यक छ है। अर्को असंवेदनशील अनि हामी व्यवहारिक बन्न सकेनौँ होइन, हामी एउटा भावनात्मक रूपमा संवेदनशील बन्न सकेनौँ भने पनि हाम्रो विश्वासलाई त्यसले उडाउने काम गर्छ। किनकि हामी जुन परमेश्वरलाई विश्वास गर्दछौँ त्यो परमेश्वर चाहिँ एकदमै भयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ मानिसहरूप्रति होइन, मानिसहरूप्रति उहाँको प्रेम चाहिँ एकदमै गहिरो भएर संवेदनशील छ अनि उहाँले आफ्नो प्रेमद्वारा नै आज हामीलाई बचाउनु भएको। अनि त्यही भएको कारणले हामी विश्वासीहरू पनि एकदमै परमेश्वरको आज्ञाप्रति संवेदनशील अथवा हाम्रो भावनाहरूप्रति संवेदनशील हुनु एकदमै आवश्यक छ। अनि हृदयको कठोरताले चाहिँ आज हामीलाई त्यस्तो कुराहरू बनाउन सक्छ। अनि हामीभित्र भएको निर्दय होइन, एउटा दया माया नभएको, तर अहिले हामीहरूसँग त यी कुराहरू छन्, केही हदसम्म छन् अनि केही हदसम्म अझै पनि छैनन् होला, तर यी अहिले पनि हामीभित्र दया माया प्रेम छैन भने चाहिँ त्यसले चाहिँ हाम्रो विश्वासलाई कमजोर बनाउन सक्छ। अनि निर्दय पनि एउटा हृदयको कठोरता हो है। चिसोपना, असंवेदनशील, निर्दय अनि असहज महसुस गर्नु यो पनि एउटा हृदयको कठोरता हो है। कहिले पनि आफूलाई हामी धेरै ठाउँमा कतिजनाले आफूलाई अगाडि देखाउन खोज्छौँ, तर त्यो कुराहरूमा आफ्नो पोजिसन नपाउँदा हामीले असहज महसुस गर्न सक्छौँ। त्यस्तो कुराहरू हाम्रो हृदयभित्र छ भने चाहिँ त्यसले पनि हाम्रो विश्वासलाई चाहिँ हल्लाउने काम गर्न सक्छ, हाम्रो विश्वासमाथि शत्रु बन्न सक्छ है, हाम्रो विश्वासलाई कमजोर बनाउन सक्छ, हाम्रो जडलाई हल्लाउन सक्छ यो असहज महसुसले पनि। अनि अटल पनि छ अनि एकदमै हटी है, केही कुरामा आफूले जस्तो भनौँ जिद्दीपना अनि घमण्डीपना यस्तो कुराहरू पनि हामी मानिस हरेकमा हुने कुरा हो। अनि त्यही भएर यी कुराहरूको जड हामीले कतिचोटि अझै पनि हाम्रो जीवनबाट निकाल्न नसकिरहेका हुन सक्छौँ, तर त्यो हृदयको कठोरताभित्र पनि यी कुराहरू छन्। जस्तै यी कुराहरूले चाहिँ हाम्रो विश्वासलाई एकदमै कमजोर बनाइरहेको हुनसक्छ, हाम्रो विश्वासको जडलाई चाहिँ हल्लाइरहेको हुनसक्छ है। यो चाहिँ एक प्रकारको रोग पनि हो है। हृदयभित्र भएका यी कठोरताका यी कुराहरू चाहिँ अरू पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यो चाहिँ एक प्रकारको यो रोग हो अनि यो रोगले चाहिँ हरेक क्रिस्चियनलाई आफ्नो विश्वासको यात्रामा जीवनको कुनै न कुनै क्षेत्रमा सताएको हुन्छ नै हुन्छ है। हामी विश्वासीहरूको हाम्रो विश्वासको यात्रामा अहिले जुन जीवन आज हामीले जिरहेका छौँ, जुन कामहरू हामीले गरिरहेका छौँ, यी जीवनको यात्राहरूमा चाहिँ यो कुराहरूले हाम्रो कुनै न कुनै क्षेत्रमा चाहिँ हामीलाई सताइ नै रहेको हुनसक्छ। याद गरौँ अनि हाम्रो जीवनमा पनि के कुराले सताइरहेको छ, हाम्रो हृदयभित्रको भएको कुन चाहिँ कठोरताले है हामीलाई सताइरहेको छ हामी थाहा गरौँ र हामीले ती कुराहरूलाई परमेश्वरमा राखेर हाम्रो विश्वासलाई दरिलो बनाउन सकौँ र त्यो कुराहरूदेखि हामी अलग हुने बित्तिकै हाम्रो विश्वासलाई परमेश्वरप्रतिको लगाव र भावनालाई चाहिँ अझै धेरै बढाउन यसले सहायता गर्छ है। तर हामीले त्यसलाई चाहिँ निकाल्नु आवश्यक छ। अनि यसले हामीलाई प्रभुको आवाज सुन्न र हाम्रो दैनिक जीवनमा उहाँको नेतृत्व हुनबाट पनि रोक्छ है। यी कुराहरू हाम्रो जीवनभित्र छन्, हाम्रो हृदयभित्रका यी कठोरताहरू, चिसोपना यस्ता कुराहरू छन् होइन, यस्ता कुराहरू छन् भने चाहिँ अहिले पनि यसले हामीलाई के गर्छ त भन्दा प्रभुको आवाज, हाम्रो विश्वास भन्छौँ हामी होइन, हाम्रो विश्वास परमेश्वरको आवाज सुन्नदेखि हामीलाई चाहिँ यसले अलग गर्न सक्छ
र हाम्रो जीवनमा परमेश्वरको जुन नेतृत्व हुनुपर्ने थियो, परमेश्वरको जुन अगुवाई हुनुपर्ने थियो, त्यो जीवन है त्यो कुरा हुनबाट चाहिँ हाम्रो यो हृदयभित्र भएका कुराहरूले चाहिँ रोक्न सक्छ है। हामी विचार गरौँ, हामीभित्र भएका ती घमण्डीपनहरू, कति रिसका कुराहरू पनि हुन्छन् अनि कति यस्ता कुराहरू हुन्छन्। यी कुराहरूले चाहिँ परमेश्वरले आज हामीलाई जस्तो तरिकाले नेतृत्व गर्न चाहनुहुन्थ्यो, त्यो नेतृत्व लिनबाट हामी चुक्न सक्छौँ है। परमेश्वर त आज हामीलाई डोराउनको निम्ति हर समय तयार हुनुहुन्छ अनि डोराइ पनि राख्नु भएको छ। तर हाम्रै व्यवहारहरूको कारणले गर्दा चाहिँ हामीले कतिचोटि ती कुराहरूलाई अनुभव गर्न सक्दैनौँ, किनकि परमेश्वरको वचनले भन्दछ होइन। हामीले गएका दिनहरूमा पनि हेऱ्यौँ अनि परमेश्वरको वचनले धेरै ठाउँमा भन्छ नडराऊ होइन, साहसी हो, म तिमीहरूको साथमा छु भन्नुभएको छ। अनि तर आज हामीहरूको भित्र भएका यी डर, चिसोपना यस्ता कुराहरूले चाहिँ आज परमेश्वरको नेतृत्व लिनबाट चाहिँ हामीलाई अलग राखिराखेको हुनसक्छ। अथवा हाम्रो विश्वासलाई, हामी जुन विश्वास गर्दछौँ, जुन भरोसा गर्दछौँ परमेश्वरको वचनमाथि, ती कुराहरूदेखि चाहिँ आज हामीलाई अलग राख्न सक्छ। अनि बाइबलमा पनि चेलाहरू यसको शिकार भएका थिए। तपाईँहरूले मर्कुस 8:17-19 पाउन सक्नुहुन्छ अनि अरू घटनाहरू पनि हेर्न सक्नुहुन्छ। बाइबलमा पनि यी कुराहरू भएका थिए है। समय कति गयो? तपाईँले यहाँ मर्कुसको पुस्तकमा चाहिँ गएर हेर्नुभयो भने पछि पढ्नुहोस् र त्यहाँ गएर है चेलाहरूलाई थाहा थियो परमेश्वरले गर्नुभएको काम, अनि परमेश्वरले त्यही 1-2 दिन अगाडि नै परमेश्वरले गर्नुभएको अचम्मका कामहरू चेलाहरूलाई थाहा थियो। तर उनीहरूले पछि फेरि त्यही घटना आइपर्दा चाहिँ उनीहरूले परमेश्वरमाथि विश्वास गर्न सकेनन्। अनि त्यहाँ चाहिँ एउटा उनीहरूले चिन्ता फिक्री लिएको कुराहरू पनि छ अनि अविश्वासको कुराहरू लिएको पनि छ र है उनीहरूले एउटा उनीहरूको विश्वासलाई गुमाएको कुराहरू पनि छ। तर परमेश्वरले त्यही समय त्यहाँ हपारेको कुराहरू पनि छ। तपाईँले यो पछि पढ्न सक्नुहुनेछ। मर्कुस 8:17-19 तपाईँले टिप्न सक्नुहुनेछ। यी सबै कुराहरूले चाहिँ हामीलाई के गर्छ? हाम्रो विश्वासको जडलाई चाहिँ हल्लाउन सक्छ है। हामी जुन विश्वास गरिरहेका छौँ त्यो चाहिँ त्यो हाम्रो विश्वास प्रतिको चाहिँ यो चाहिँ हाम्रो शत्रुहरू हो है। यी कुराहरूदेखि चाहिँ हामी अलग बस्नु एकदमै आवश्यक छ र हाम्रो जीवनको हरेक कुरा है गलाती 5:19 तपाईँले 26 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। हाम्रो जीवनको हरेक कुरा उसको स्वभाव नै उसको हृदयदेखि हुने कुराहरू भएकोले हाम्रो जीवनमा प्रत्यक्ष असर गरेको हुन्छ। यसले चाहिँ एउटा यो चाहिँ पढौँ होला, तपाईँहरू कसैले पाइहाल्नुभयो भने गलाती 5:19-26 पढिदिनुहोस् त। हुन्छ, म पढिदिनेछु। गलाती 5:19-26 यसरी लेखेको छ है। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, स्वतन्त्र व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गठबन्दी, डाहा, पिहक्करपन, अश्लील मोजमजा, यस्तै अरू जसको विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भन्ने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई रिस्या नगरौँ। हुन्छ, एकदमै धन्यवाद। यहाँ हामीले हेर्न सक्यौँ है, त्यहाँ धेरै कुराहरू छन्। एउटा आशिषको कुराहरूसँग जोडिएको छ, अर्को चाहिँ एउटा पापसँग जोडिएका कुराहरू छन्। तर ती जति पनि कुराहरू छन् ती चाहिँ हाम्रो हृदयदेखि हुने भएको कारणले गर्दा, चाहे हामी घृणा गरौँ अथवा प्रेम गरौँ है, एक पाटो परमेश्वरलाई चित्त नबुझ्ने कुराहरू छन् अथवा परमेश्वरका विरुद्धका कुराहरू छन्, अर्को पाटो चाहिँ के छ? आशिषको कुराहरू छ है। तपाईँहरूले पाउनुभयो त्यहाँ धेरै कुराहरू छन्। कोही प्रेमको कुरा छ, कोही घृणाको कुरा छ है।
त्यस्ता कुराहरू छन्, कोही रिसका कुराहरू छन्, कोही आशिषको कुराहरू छन्। ती सबै कुराहरू जे पनि छन्, अनि त्यहाँ दुईटा पाटो छ है, तर ती जे पनि कुराहरू छन् ती सबै हाम्रो हृदयभित्र, हाम्रो जीवनभित्र भएका कुराहरू छन् है। अनि हाम्रो हार्टसँग, हृदयसँग, हाम्रो मन मस्तिष्कसँग जोडिएको कुराहरू छन्। अनि हामी बुझौँ, अनि हामी आशिषको पाटोमा छौँ कि अझै पनि पापको पाटोमा छौँ, अथवा हामी प्रेमको पाटोमा छौँ कि घृणाको पाटोमा छौँ, हामीले परमेश्वरले मन पराउने पाटोमा छौँ कि परमेश्वरले अझै पनि घृणा गर्ने पाटोहरूमा आज हामी छौँ है। त्यहाँ तपाईँले दुई भाग हेर्न सक्नुहुन्छ, परमेश्वरलाई मनपर्ने पाटो अथवा परमेश्वरले दिनुभएको आशिषको एउटा भाग, र एउटा चाहिँ परमेश्वरलाई मन नपर्ने अथवा हाम्रो जीवनको लागि खराबीको पाटो भाग है। हामी त्यो कुराहरू हेर्न सक्छौँ। अनि ती कुराहरू त्यहाँ जति पनि कुराहरू भनेका छन्, अनि यहाँ जति पनि कुराहरू भनिएका छन्, यो गलाती 5:19-26, अनि यी चाहिँ हाम्रो हृदयसँग सम्बन्धित छन्, अनि हृदयदेखि नै आउने कुराहरू छन्। अनि त्यही भएर हामी विचार गरौँ है, हाम्रो हृदयभित्र अझै पनि ढुङ्गा छ कि मासु छ। अनि ढुङ्गा हुँदा आउने कुराहरू हामीले यसमै अघिल्लो खण्डमा पाउँछौँ भने, अनि मासु हुँदा हाम्रो मासुको हृदय हुँदा आउने कुराहरू चाहिँ हामीले पछिल्लो खण्डमा यो गलाती 5:19-26 चाहिँ हामीले हेर्न सक्यौँ है। यदि अहिलेसम्म पनि हाम्रो ढुङ्गाको हृदय हुँदा जस्ता कुराहरू, ती अगाडि भनिएका कुराहरू जस्तै अहिले पनि हाम्रो जीवनबाट आउँछन् भने चाहिँ है, हामीले यो कुराहरू चाहिँ हेर्नु एकदमै आवश्यक छ। अनि यसले चाहिँ गर्व गर्ने, घमण्ड गर्ने, स्वार्थको भावना अनि विकास गराउँछ होइन। अघि हामीले यहाँ गलातीको पुस्तकमा पनि पढ्दै थियौँ, यदि अहिले पनि हाम्रो जीवनमा त्यस्ता कुराहरू छन् भने चाहिँ यसले हाम्रो जीवनलाई प्रत्यक्ष असर गर्ने भएको कारणले गर्दा चाहिँ यसले हाम्रो जीवनमाथि धेरै भूमिका खेलिरहेको हुन्छ। आफैलाई न्याय बनाउन सक्छ होइन, प्रमाणहरू बनाउन खोज्छ, अनि प्रमाणित गर्न खोज्छ, अनि क्षमा दिन नसक्नेहरू बनाउन सक्छ एउटा पाटोले। यदि हाम्रो भित्र यी कुराहरू अझै पनि छन् भने यसको असर चाहिँ हामी हेर्दैछौँ है। हाम्रो हृदय कठोर छ भने यसको असरहरू यी कुराहरू हुन्। हामी आफै न्याय बन्न सक्छौँ, घमण्डी हुन सक्छौँ, गर्वको भावना हामीमा विकास हुन सक्छ, क्षमा दिन नसक्ने हुन सक्छौँ होइन, प्रेम दयालु हुनबाट अलगिन सक्छौँ। अनि यो चाहिँ हाम्रो हृदयको कठोरताका असरहरू हुन्। अनि विरोधी वा बदलाको भावनाहरू हाम्रो जीवनमा विकास हुन सक्छ। अनि सही र गलत छुट्याउन पनि हामी सक्दैनौँ होइन। यी कुराहरू हाम्रो हृदयभित्र अझै पनि ढुङ्गाको हृदय अथवा कठोर हृदय छ भने चाहिँ हामीमा यी कुराहरूको असरहरू आउन सक्छ। अनि हाम्रो यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ, हाम्रो जीवनलाई अरूले चलाउन पनि सक्छ लेख्न खोजेको थिएँ, तर यहाँ अलिकति मिस्टेक भएछ, तपाईँले बुझिदिनुहोस्। हाम्रो जीवनलाई अरूले चलाउन पनि सक्छ यदि हाम्रो हृदयभित्र अझै पनि त्यो कठोरताहरू छ, ढुङ्गाको हृदय छ भने चाहिँ हाम्रो जीवनलाई अरूले पनि चलाउन सक्छ है। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रोमी 7:15 र रोमी 1:18-24 तपाईँले यहाँ पाउनुभयो भने रोमी 7:15 पावलले भन्दैछन्, म जे गर्न खोज्छु त्यो गर्दिनँ, तर जे गर्दिनँ भन्छु त्यही गर्छु है। यदि हाम्रो हृदयभित्र अझै पनि ती कठोरताहरू छन् भने त्यस्तो पनि हुनसक्छ है, किनकि त्यहाँ चाहिँ एउटा पापमय स्वभाव जुन चाहिँ कठोर हृदयबाट आउने कुराहरू पनि छन्। अनि त्यसले चाहिँ आज त्यो हाम्रोमा भइरहँदा चाहिँ हामीलाई यो संसारिक आत्माले अथवा संसारिक यो मार्गहरूले चाहिँ हामीलाई चलाउन पनि सक्छ है। तर परमेश्वरले चाहिँ आज मलाई सजग बनाउनु भएको छ यी कुराहरूदेखि। हामी चाहिँ यी संसारका मार्गहरूदेखि चाहिँ अलग बस्नुपर्ने छ है। र अर्को कुरा, हामी यसबाट बच्नको निम्ति के गर्न सक्छौँ अनि यसको समाधानको निम्ति के गर्न सक्छौँ छोटकरीमा हामी हेर्नेछौँ। हामीलाई परमेश्वरले दिनुभएको हृदयको बारेमा हामी मनन गर्नुपर्छ। पहिलो प्रथम त हामीलाई परमेश्वरले जुन आत्मा दिनुभएको छ अनि हामी त्यसमाथि एकदमै मनन र चिन्तन गर्ने हुनुपर्दछ है। किनकि यहाँ 2मा हामी हेर्दैछौँ, परमेश्वरको आत्मा हामीमा भएको आत्मा है, हामीमा भएको कुरा स्वीकार गर्नुपर्छ। परमेश्वरको आत्मा हामीमा छ भनी हामीले स्वीकार गर्नुपर्छ, किनकि उत्पत्ति 2:7 र 1 कोरिन्थी 3:16 अनि यो दुईटा कुराहरूलाई तपाईँले हेर्नुभयो भने उत्पत्ति 2:7 चाहिँ परमेश्वरले आज
आफ्नो सास चाहिँ आज हामीहरूमा फुकिदिएर आज हामीलाई जीवन दिनुभएको छ है। त्यही भएको कारणले हामीलाई पुरानो करारमा यो कुराले हामीलाई दाबी गर्दछ कि परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, किनकि उहाँले नै आज हामीहरूको नाकबाट सास फेरि फुकिकन आज हामीलाई जीवन दिनुभएको थियो। त्यही भएर परमेश्वर आज हामीहरूसँग हुनुहुन्छ। अनि जुन कुरालाई नयाँ करारमा आएर हेऱ्यो भने तपाईँले 1 कोरिन्थी 3:16 पाउनुहुन्छ, त्यहाँ पनि परमेश्वरको आत्मा हामीहरूसँग हुनुहुन्छ भनेर तपाईँहरूलाई दाबी गरिएको छ। अनि यो कुराले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दा हामीले परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो कुराहरूबाट हामी समाधान हुनको निम्ति अथवा बच्नको लागि चाहिँ हामीले यदि परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ भनेर हामीले स्वीकार गऱ्यौँ भने चाहिँ हामी चाहिँ यी कुराहरू हाम्रो हृदयको कठोरतालाई चाहिँ हामीले केही हदसम्म धेरै हदसम्म हामीले त्याग्न सक्छौँ। अनि अर्को कुरा छ परमेश्वरको डर भएमा र जिउने गर्नुपर्छ। परमेश्वरको डर र भएमा हामी जिउने गर्नुपर्छ। हितोपदेश 1:7 भन्दछ परमेश्वरको डर भए नै ज्ञानको सुरुवात हो है। अनि हामीलाई ती कुराहरूदेखि अलग हुनको लागि स्वर्गीय ज्ञानको आवश्यक छ। अनि जुन कुरा पाउनको लागि चाहिँ हामीले उहाँको डर र भयमा जिउने कोसिस गऱ्यौँ भने हामी यी कठोरताहरूबाट, यी हामीलाई अलग गर्ने परमेश्वरको विश्वासदेखि अलग गर्ने कुराहरूदेखि हामी बच्न सक्छौँ। किनकि हितोपदेशको 1:7 पनि हामीलाई त्यही भन्दछ। अनि उहाँको इच्छा अनुसार जस्तै भएर जिउनु पर्दछ। उहाँको इच्छा अनुसारको जस्तै भएर जिउनु पर्दछ। तपाईँले लेवी 11:44-45 र 1 पत्रुस 1:16 पढ्नुभयो भने पनि तपाईँहरूले उहाँको इच्छा र हामी कसरी जिउनु पर्ने हो त्यहाँ पाउन सक्नुहुन्छ। र अर्को पनि तपाईँहरूलाई याद छ परमेश्वरले दाउदको हृदयलाई के भन्नुभएको थियो, मेरै हृदय भएको मानिस है। हामी पनि त्यसरी नै परमेश्वरले मेरै हृदय भएको छोरा, मेरै हृदय भएको छोरी भन्नुभएको होस् भन्ने एउटा है विश्वास लिएर हामी पनि त्यस्तै बन्न खोज्यौँ भने, कोसिस गऱ्यौँ भने, उहाँको इच्छा अनुसार जिउन कोसिस गऱ्यौँ भने अवश्य पनि हामीलाई पनि परमेश्वरले त्यस्तै भन्नुहुन्छ होला। एटलिस्ट हामी कोसिस चाहिँ गर्न सक्छौँ है उहाँको इच्छा अनुसारको जस्तै भएर जिउन। किनकि यहाँ चाहिँ परमेश्वरले तिमी पनि पवित्र हौ किनकि म पनि पवित्र छु भनेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। यो लेवी 11:44-45 र 1 पत्रुस 1:16 है। अनि उहाँमाथि भरोसा गर्न र आशा गर्न सक्नुपर्छ। व्यवस्था 31:6 पनि आज हामीलाई यो कुरा सिकाउँछ है। उहाँमाथि आशा र भरोसा गर्न हामीले सक्नुपर्छ। आफ्नो शक्तिमाथि घमण्ड र भरोसा, आफ्नो शक्तिमाथि अनि घमण्ड र आफैमाथि गरिने एक प्रकारको त्यो घमण्ड अनि भरोसा गर्न चाहिँ हामीले छोड्नुपर्छ। यो कुरा चाहिँ तपाईँले फिलिपी 4:13 पाउन सक्नुहुन्छ। हामीलाई हाम्रो घमण्डले चाहिँ पतन गराउन सक्छ है, हाम्रो विश्वासलाई चाहिँ कमजोर बनाउन सक्छ। अनि हाम्रो ज्ञान बुद्धि, हामीले पाएको ज्ञान बुद्धि अनि संसारिक ज्ञान बुद्धि धेरै कुराहरू हुन्छन्, त्यस्तो कुराहरूले पनि हामीलाई पतन बनाउन सक्छ। अनि हामी एक प्रकारको आफैमाथि भरोसा गर्छौँ है। अनि परमेश्वरले त्यो कुरादेखि पनि अलग बस्छ भन्नुभएको छ। अनि यी कुराहरूले पनि हाम्रो विश्वासदेखि अलग बनाउने भएको कारणले हामीले चाहिँ हाम्रो जीवनबाट हाम्रो घमण्डीपनलाई है अनि स्वार्थी भावनालाई, हाम्रो समक शक्तिलाई चाहिँ हामीले परमेश्वरको नाउँमा हामीले छोड्नुपर्छ है। परमेश्वरको नाउँमा हामीले त्यसलाई राख्नुपर्छ र हामी भित्र जुन कुराहरू छ, जुन शक्ति सामर्थ्य छ, त्यो चाहिँ हामीले परमेश्वरमा समर्पण गर्यौँ भने त्यसलाई परमेश्वरले आफ्नै तरिकाले आज हामीलाई अझै बेस्ट बनाएर, अझै असल बनाएर हामीलाई दिन सक्नुहुन्छ है उहाँको महिमाको निम्ति। र अर्को प्रार्थना र बाइबल अध्ययनमा समय बिताउने कुराहरू त छँदैछ है। अनि यहाँ अन्तिममा तपाईँले एउटा पिक्चर देख्नुभयो, यहाँ चाहिँ ओखरको है, हामी सबैजनाले खाएको छौँ होला यो ओखर। अनि यहाँ तपाईँले देख्नुभयो पहिला सिङ्गो छ अनि पछि फुटाइएर त्यहाँभित्र हाम्रो दिमागको जस्तो एउटा ऊ छ नि है, हामी सबैले खाएका छौँ अनि सबैले फुटाएर खाएका छौँ। यसले पनि हामीलाई के दिन्छ भने है, एउटा बाहिरी एउटा कठोरता अनि त्यो भित्र लुकेको एउटा नरमता है, बाहिरी एउटा कठोर र त्यो भित्र भएको एउटा आशिष है। ओखर बाहिरबाट हेर्दा कति साह्रो छ, तर त्यो भित्र एउटा यति प्रोटिन, यति भिटामिन
एकदमै स्वास्थ्यको लागि राम्रो भएको कुराहरू छ है। हाम्रो हृदय पनि त्यस्तै हो। यदि हाम्रो हृदयभित्र यस्तै ओखरको बाहिरको जस्तै बाहिरको खोल अझै पनि छ भने हामीले हाम्रो भित्र त्यो भित्र भएको भिटामिनलाई चाहिँ हामीले देखाउन नसकिरहेका हुन्छौँ अथवा अरूको लागि प्रयोग गर्न नसकिरहेका हुन्छौँ। तर यो चाहिँ हामी चाहिँ अब चाहिँ त्यो ओखरको एउटा सेपबाट चाहिँ फुटेर त्यो भित्र भएको जुन यो हामीले जुन एकदमै मिठो मानेर खान्छौँ अनि जुन चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ, अनि हाम्रो हृदयभित्र पनि अझै पनि ती कठोरताका यी खोलहरू छन् भने चाहिँ हामीले फुटाएर त्यो भित्र भएको यो मासुको अथवा यो भिटामिनको हृदयलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, अनि जुन चाहिँ हामी सबैको लागि एकदमै फाइदाजनक छ है। हाम्रो विश्वासको जीवनमा पनि यस्तै हो। अनि हामीले पनि त्यो बाहिर कुरा फुटायौँ भने हामी भित्र भएको त्यो बुद्धिले चाहिँ हामीले धेरैजनालाई एकदमै ब्लेसिङ बनाउन सक्छौँ। हुन्छ, धन्यवाद। र हामी अरू दिन फेरि पनि अर्को विषयमा यसैसँग सम्बन्धित अर्को विषयमा पनि हामी हेर्नेछौँ। आजको लागि चाहिँ हामी यति नै राख्नेछौँ। जय मसीह। म प्रार्थना गर्नेछु छोटो। महान अनि जिउँदो परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। यो बिहानीको समय तपाईँ परमेश्वरको नाउँमा आज हामीले जति पनि कुराहरू हेरेका छौँ प्रभु, आज हामी आफैमा त एकदमै कमजोरी हौँ, तर तपाईँ परमेश्वरले आज हामीलाई जिउनको निम्ति जे कुराहरू दिनुभएको छ तपाईँ परमेश्वरका जीवित वचनहरू, अनि आज हामीले अध्ययन गर्दैछौँ परमेश्वर। अनि कति भुल त्रुटि अनि गल्तीहरू पनि हुन्छन् होला परमेश्वर। प्रभु, आज तपाईँ परमेश्वरले नि आज सच्चाइ दिनुभएको होस् र तपाईँको स्वर्गीय ज्ञान बुद्धि आज हामीलाई दिनुभएको होस्, जुन चाहिँ संसारले दिने जस्तो होइन, तर तपाईँ परमेश्वरले अनन्त जीवनको निम्ति दिनुहुने ज्ञान बुद्धि आज हामीलाई दिनुभएको होस्। प्रभु, आज यसपछिको सबै समयको निम्ति तपाईँ प्रभुलाई धन्यवाद दिँदै आशिष माग्दछु नासरत येशू प्रभुको नाममा, आमेन।